उत्तर कोरियाले एकपटक फेरि पश्चिमी देशहरू तथा अमेरिकाको चेतावनीका बावजुद आइतबार दुईवटा ब्यालेस्टिक मिसाइल प्रहार गरेको छ कोरियाली प्रायद्वीपको पूर्वी तटबाट उत्तरले समुद्रमा दुईवटा ब्यालेस्टिक मिसाइल प्रहार गरेको छ समाचार एजेन्सी रोटर्सका अनुसार दक्षिण कोरियाली सेनाले उक्त जानकारी दिएको हो जापानका उपविदेश मन्त्री तोसिरो इनोले उत्तर कोरियाले प्रहार गरेको ब्यालेस्टिक मिसाइल जापानको विशेष आर्थिक करिडोर बाहिर खसेको हुन सक्ने बताए जापानी रक्षा मन्त्रालयका अनुसार यी क्षेपयास्त्र पाँच किलोमिटर था, तीन सौ बयालीस माइल को उचाई में उड़े को दुई सौ पचास किलोमीटर अर्थ तिरपन्न मईल को दूरी तय करिए हालसम क्षति को खबर न आगेक्षा मंत्री बताए। तीन दिन पहले बीहबार उत्तर कोरियाली एक नया सामरिक हथियार हाई थ्रस्ट सोलिड फ्यूल मोटर को, पनी को लगते आईतवार दुई मिशल छोड़े हो विज्ञान के अनुसार इसलिए बैलिस्टिक मिशल छिटो प्रक्षेपण करदत करीक्षण में उत्तर कोरिया का सर्वोच्च नेता किोंग उनको नजर थी उत्तर कोरिया वर्ष अंतरमहादेश ब्यालिस्टिक मिसाइल सहित धेरै क्षेप्यास्त्र परीक्षण गरेको छ उक्त क्षेप्यास्त्र अमेरिकी भूमिसम्म पुग्न सक्ने क्षमताको भएको बताइएको छ पछिल्ला केही महिनामा उत्तर कोरियाले परमाणु सम्पन्न ब्यालिस्टिक मिसाइलहरूको परीक्षण गरेको थियो जसमा उसको लामो दूरीको हवा सोङ सत्र अन्तरमहादेशीय ब्यालिस्टिक मिसाइल आइसिबीएम पनि सामेल थियो केही विशेषज्ञहरूका अनुसार उत्तर कोरियाले आफ्नो हतियारहरूको परीक्षण किन पनि तीव्र पारिरहेको छ भने यसैबाट उसले आफूमाथि लागेको प्रतिबन्ध हटाउन र अन्य छुटका लागि अमेरिकालाई दबाब दिन चाहे यद्यपि उत्तर कोरियाको परमाणु हमलाको क्षमताको स्थिति कस्तो छ अहिलेसम्म यकिन हुन सकेको छैन